नेपाली क्रिस्चियनको इतिहास चाहिँ 70 वर्षको, कति वर्ष? 70 वर्ष। तर 70 वर्षमा हामीले यदि इतिहास पल्टाएर हेऱ्यौँ भने त्यति धेरै हामी चेन्जेसहरू देख्दैनौँ, त्यति धेरै परिवर्तनको कुराहरू हामी देख्दैनौँ। कारण किन भन्दा हामी धर्म र कर्ममा भएर आएको कारणले, ट्रेडिसनल माइन्डसेट हामीले राखेको कारणले गरेर हामी त्यो राज्यको कुरालाई, राज्यको प्रोटोकल र राज्यको नियम नीतिलाई हामीले प्रयोग नगरेर, तर हामीले धार्मिक विधिहरू हामीले अपनाएको कारणले गर्दाखेरि आज हामीले साँच्चै ख्रिस्टले चाहेको जस्तो जीवन हामीले जिउन सकेको छैनौँ। प्रिय, म तपाईँलाई साँच्चै भन्छु, यदि सायद तपाईँले, मैले कतिवटा वचन बोल्छु, त्यो वचनले सायद तपाईँलाई कस्तो लाग्छ होला, तर त्यो कुरा कस्तो लागे तापनि, तर तपाईँले अनेस्टली त्यो वचनलाई यदि तपाईँले ग्रहण गर्नुभयो भने तपाईँको जीवन धेरै फलदायक हुन्छ, तपाईँको जीवन उँभो लाग्छ, तपाईँले उन्नति प्रगति पाउनुहुन्छ। यत्रो वर्ष तपाईँले प्रार्थना गर्नुभयो समृद्धिको लागि, मुखले मात्रै तपाईँले प्रार्थना गर्नुभयो, तर प्रिय, सबै कुरो हाम्रो प्रार्थनाको साथसाथै परमेश्वरको वचनले के भन्छ त्यो सँगसँगै हामी जान्नुपर्छ। तर हामीलाई धर्म र कर्मले धेरै ठगेको छ। प्रार्थना गर भइहाल्छ, उपवास बस्छ भइहाल्छ, एक्सक्युज हामीलाई राखिदिएको छ। फ्यामिलीमा एउटा प्रब्लम हुन्छ र कसै व्यक्तिलाई भन्दाखेरि के भन्छ, म प्रार्थना गरिदिन्छु, पैसा छैन, अभाव छ, म प्रार्थना गरिदिन्छु, जेको पनि म प्रार्थना गरिदिन्छु। अन्तिममा प्रार्थनालाई टुङ्गाको कारणले गर्दाखेरि आज हाम्रो जीवन उँभो लागेको छैन। हाम्रो निरन्तर प्रार्थना हामीले गर्नुपर्छ, तर प्रार्थना साथसाथै वचनले हामीलाई के भन्छ, वचनले हामीलाई के गर्नु भन्छ, त्यो कुरामा हामी लागि बस्यौँ भने प्रिय, हाम्रो जीवन धेरै सुदृढ हुन्छ, हाम्रो जीवन फलदायक हुन्छ, हामीले धेरै फलहरू फलाउन सक्छौँ। तर आज हामी देख्न सक्दैनौँ क्रिस्चियन जीवन। क्रिस्चियन भनेर त पास्टरलाई म परैबाट चिन्छु, विश्वासीको माझमा उहाँ पास्टर हो भनेर मलाई अगाडि नै थाहा हुन्छ, म चाल पाइहाल्छु उहाँ चाहिँ पास्टर हो भनेर। बोली सुध्रेको छैन, प्रकाश सुध्रेको छैन। 1914मा जुन कुरा बोल्यो अहिले पनि त्यही बोलिरहेको छ। परिवर्तन भन्ने छैन। परमेश्वरको ऋतु परिवर्तन हुन्छ। उहाँको बादललाई हामीले पछ्याउँदै जानुपर्छ, तर हामी यता लागेर उहाँको बादल उता गयो भने हामी झुट हुन्छौँ। तर उहाँको बादल जहाँ जान्छ हामी त्यतै जानुपर्छ। मान्छे परिवर्तनशील हो। हामीले आफ्नो क्यारेक्टरलाई डेभलप गर्नुपर्छ, हाम्रो बोलीलाई हामीले डेभलप गर्नुपर्छ। जब मान्छेले तपाईँलाई केही साल भेट्दाखेरि तपाईँलाई कहिले भनेको छ तिमी परिवर्तन भएछौ, शरीरको कुरा गरेको होइन, हिजो लुत्ती थियो मोटी भएछ मैले भन्नु चाहेको होइन, तर तिमी परिवर्तन भएछौ के तपाईँलाई मान्छेले भनेको छ? पुरानो साथी 12-13 वर्ष जिख्री साथी अस्ति मलाई भर्खरै कल गर्यो, मलाई उसले बोल्नु सकेन, जुन तरिकाले हामी बोल्थ्यौँ नि यस्तो तरिकाले ऊ डराउँदै बोल्यो, यस्तो मेरो जिख्री साथी। अन्तिम उसले भन्दै थियो तिमी त परिवर्तन भएछौ अरे। चेन्जेस उसले मेरो जीवनमा देख्यो। के तपाईँको जीवनमा चेन्जेस देखेको छ? मान्छे बोली त्यही छ पहिलेको जस्तै, छुट्टो बोली अझै त्यो छ। केही पनि तपाईँले आफ्नो शरीरमा डेभलप गर्नुभएको छैन। पहिरान कपडा पनि जस्तो थियो झुम्सी त्यस्तै आज पनि झुम्सी। मेकअप गर्ने नजाने, अहिलेसम्म पनि मेकअप नगर्नु नजाने, वेल ड्रेसअप गर्नु नजाने, कस्टम मिलाउनु नजान्ने, आजसम्म तपाईँको जीवन परिवर्तन भएको छ भने द्याट इज समथिङ रङ। परमेश्वरको वचनले हाम्रो हरेक कुरामा परिवर्तन गर्छ। जब तपाईँलाई मानिसले देख्छ नि एभ्री एरियामा तपाईँलाई ब्लेस देख्नुपर्छ, एभ्री एरियामा तपाईँलाई ब्लेस देख्नुपर्छ। वेल ड्रेसिङदेखि लिएर बोली वचन मात्र होइन, तर तपाईँको जीवनको समृद्धि पनि उनीहरूले देख्नुपर्छ। विश्वासी जीवन जहिले बढ्ने जीवन हो। सबैले भन्नुहोस् त एमेन। घट्ने जीवन होइन, सधैँ के हुने हो? बढ्ने जीवन हो। प्रभु यीशुको बेइज्जत हामीले नगरौँ। उहाँको वचनले भन्नुभएको छ तिमीहरूले जीवन पाउनेछौ, त्यो जीवन पनि प्रशस्तको जीवन। कि आज हामीले त्यो जीवन हामीले उपभोग गर्नु पाएको छ कि छैनौँ? यदि पाएको छैन भने आजदेखि हामी होसियारसँगले सोचौँ उहाँको वचनलाई, होसियारसँगले उहाँको वचनलाई हामीले सोचेर, हामीले हृदयमा राखेर हामीले त्यही वचनलाई हामीले जीवनमा प्रयोग गरिराखौँ त हाम्रो जीवन कहाँदेखि कहाँसम्म जान्छ? धर्म र कर्मले हामीलाई, म ट्रेडिसनलको विरुद्धको मान्छे हो। आई हेट ट्रेडिसन चर्चेस। म ट्रेडिसनल मान्छे मनै पर्दैन प्रिय, साँच्चै भनेको। धर्म र कर्म म बोलीबाट चाल पाउँछु, उनीहरूको बोली प्रार्थनाबाट म चाल पाइहाल्छु। ओहो यो मान्छे त
खानाको लागि प्रार्थना गऱ्यो भने आधी घन्टासम्म प्रार्थना गर्छ, प्रिया कफी त उसको अगाडि म खाँदिनँ, चिसो हुन्छ। कुनै कुनै पास्टरहरू मलाई प्रार्थना गर्ने दिन्छ, जब म प्रार्थना गर्नु गर्छ उनीहरूले आमेन भनेको चालमा उनीहरू त लामो गइरहेको हुन्छ, छट्टै प्रार्थना आमेन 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 गरेर सट्टै खाइदिइहाल्छ। प्रभु धन्यवाद भनेर सट्टैको बेला खाइदिन्छ। छक्कै पर्छ, उनीहरूले मलाई देख्छ अनात्मिक देख्छ। फेरि आत्मिक र अनात्मिक मलाई छुटाउनको लागि सजिलो छ। जो मान्छेको जीवनमा होलिस्टिक देख्छु नि त्यो मान्छे मलाई आत्मिक लाग्छ। किनभने हाम्रो त सबै एरियामा हाम्रो ब्लेस हुनुपर्छ नि, शरीरमा पनि त्यतिकै स्वास्थ्य हुनु पर्यो, हो किन भन्नुहोस् त। ग्यास्ट्रिक बोकिरहेको छ त्यसलाई होलिस्टिक भन्छ? मलाई लाग्दैन प्रिय। आज म तपाईँलाई बाइबलको प्रोटोकल सिकाउँछु, जुन प्रोटोकल यदि तपाईँले जीवनमा फलो गर्नुभयो भने तपाईँ धेरै समृद्धिमा माथि जानुहुन्छ, समृद्धिमा माथि जानुहुन्छ। किन म प्रोस्पेरिटीको बारेमा धेरै प्रचार गरिरहेको छु? किनभने मलाई परमेश्वरले यो वचन आउनु अगाडि नै परमेश्वरले यो वचनको बारेमा मैले सोचेको पनि थिइनँ। अगाडिको विकको जति पनि मैले वचन बोलेँ त्यसको बारेमा मैले एकचोटि पनि सोचेको थिइनँ म यो बोल्छु भनेर। तर 81 प्रोफेटिक वर्ड आयो, समृद्धिको आत्मा मण्डलीमा खनिसकेको छ। अनि त्यहाँदेखि मलाई के भयो, यदि मैले प्रार्थनाको बारेमा कुरा गरिराखेँ भने सबै मण्डलले प्रार्थना गर्छ, विच इज भेरी गुड। उपवासको बारेमा मैले प्रचार गरेँ भने मण्डलले उपवास बस्नु थाल्छ, विच इज भेरी गुड। तर यदि मैले पैसाको बारेमा मैले मण्डलीमा कुरा गरिराखेँ भने विश्वासीहरू समृद्धिमा जान्छन्। म चाहन्छु मेरो विश्वासीहरू समृद्धि भएको। आमेन, हालेलुया। समृद्धि, हालेलुया। बाइबलले भन्छ I pray that you may prosper in all things and be in health just as your soul prosper. Amen. Prosper परमेश्वर चाहन्छ सबै कुरामा, not only one thing, एउटा कुरामा होइन, everything, all area of your life परमेश्वरले prosper भएको चाहनुहुन्छ। Whatever you do, you will prosper. जे कुरा तिमीहरू गर्छौ नि तिमीहरूले उन्नति पाउनेछौ। बाइबलको कुरा हाम्रो जीवनमा पुरा होस्। Praise the Lord. मानिसहरू डराउन् तपाईँलाई देखेर, बाइबलले भनेको छ मानिसहरू तिमीलाई देखेर डराउनेछन्, तिमीहरूको नाउँ प्रसिद्ध हुनेछन्, तिमीहरूको नाउँमा म आशिष राख्नेछु। जब मान्छेले स्वयं सो नाम भन्छ नि तपाईँलाई कहिले पनि अन्डर एस्टिमेट नगरोस्। उनीहरूको मनमा पनि वाउ, यो मान्छेसँग एकचोटि टेबलमा बसेर कफी खानु पाए हुन्थ्यो, यो मान्छेसँग एकचोटि बसेर बुद्धिको कुरा सुन्नु पाए पनि हुन्थ्यो। तपाईँ त्यो मान्छे बनिनुहोस्, त्यो अनुग्रह तपाईँमा छ, सबैसँग छ। मैले एकजनासँग मात्रै भनेको छुइनँ, सबैसँग डिफ्रेन्ट काइन्ड अफ ग्रेसहरू छ। यदि त्यो ग्रेसमा तपाईँ आजदेखि फ्लो हुनुभयो भने तपाईँ जीवनमा अर्कै पोजिसनमा तपाईँ पाउनुहुन्छ। हामीलाई त वेयर हाउसले एउटै पोजिसन मात्रै राख्यो, त्यहाँदेखि हामीलाई बाहिर निस्किनु दिएन। तर यदि तपाईँले बाइबलको प्रोटोकल फलो गर्नुभयो भने परमेश्वरले सबै कुरो बाइबलमा राख्नुभएको छ। हाम्रो जीवनको सफलता, उन्नति, प्रगति सबै उहाँले बाइबलमा राख्नुभएको छ। हामी पहिले जाउँ त उत्पत्तिको पुस्तक 1:28 हामी जाउँ। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वंशमा बाँड्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीव प्राणीहरूमाथि अधिकार गर। एनकेजी भर्सन। Then God blessed them, and God said to them, be fruitful and multiply, fill the earth and subdue it, have dominion over the fish of the sea, over the birds of the air, and over every living things that moves on the earth. यहाँनिर बाइबलले हामीलाई कसरी डोमिनेट गर्ने भन्ने बारेमा हामीलाई उत्पत्ति 1:28 बताउनु भएको छ। डोमिनेट मिन्स टु रुल, टु गभर्न अर टु कन्ट्रोल ओभर इट। गभर्न भनेको चाहिँ त्यसलाई अधिकार गर्ने, डोमिनेट भनेको त्यसमाथि हामीले आफ्नो हक बसाल्ने। के माथि? परमेश्वरको वचनले भनेको छ के को माथि? समुद्रका माछाहरूमा माथि, अनि आकाशका पक्षीहरू माथि, अनि जमिनका
पक्षी प्राणीहरूमाथि अधिकार गरून्। अब परमेश्वरले हामीलाई अधिकारको लागि बोलाउनु भएको छ। सबैले भन्नुहोस् त, राज्यको लागि। प्रभु येशूले जब सुसमाचार सुनाउनु भयो नि, उहाँले सुसमाचार सुनाउँदाखेरि राज्यको सुसमाचार सुनाउनु भयो। राज्यको सुसमाचार। परमेश्वरले राज्यको सुसमाचार किन सुनाउनु भयो भने राज्यको पनि एउटा नीति छ, एउटा नियम छ, त्यो हामीले पालन गर्नुपर्छ। परमेश्वर राजा हुनुहुन्छ अनि उहाँको वचनमा चाहिँ सबै कुरो हामीलाई चाहिने कुराहरू उहाँले राख्नुभएको छ। यदि त्यो सिद्धान्तलाई हामीले मान्यौँ भने, यदि त्यो सिद्धान्तलाई हामीले प्रयोग गर्यौँ भने हाम्रो जीवन राजा उहाँ हुनुहुन्छ अनि हामी सानो राजा भएर जिउनेछौँ। ती चारवटा कुरा बाइबलले भनेको छ। पहिलो कुरा के हो? बी फ्रुटफुल। सबैले भन्नुहोस्, बी फ्रुटफुल। नेक्स्ट, मल्टिप्लाई, रिप्लेनिश। सबैले रिप्लेनिश एन्ड सबड्यू। यो चारवटा कुरा भनेको छ। आज हामी जस्ट टिचिङ जस्तो सुनेछौँ। तपाईँले मलाई प्रचार गर्नुहोस्, यत्रो वर्ष मैले तपाईँलाई प्रचार गरेँ, आज तपाईँले मलाई प्रचार गर्नुहोस्। म तपाईँलाई बिबिसँग उठाएर क्वेसन सोध्छु है, त्यो भएर राम्ररी ध्यानसँगले सुन्नुहोस्, लाज नपर्नुहोस्। फेरि पहिले बाइबल स्कुल सिलगढीमा म पढ्दाखेरि माथिबाट प्रचारकले के प्रचार गर्यो, त्यहाँदेखि म त निदाएछु, चले निदाएछु, सपना देखिरहेको छ निदाएछु। मेरो छेउको साथी पनि निदाइरहेको रहेछ म सँगसँगै। पछाडिको फटा साथी त हो, ओइ तेरो नाम आयो भन्दाखेरि त माथिबाट सरले प्रचार गरिरहेको थियो, यस सर भनी पठायो। सबैले गलङ हेरेर हाँस्यो। भरे आमा त्यो सेवा सक्यो, यस्तो तुफान साँडेको जुदाइ बाछाको मिठाई भयो नि त्यहाँनिर। म तपाईँलाई प्रश्न गर्छु बिचमा, बाइबलले हामीलाई चारवटा कुरा गभर्न गर्नको लागि चारवटा कुरा भनेको छ। पहिलो, बी फ्रुटफुल, एन्ड देन मल्टिप्लाई, रिप्लेनिश एन्ड सबड्यू। यो चारवटा कुरा भनेको छ। मैले यो जब सरल नेपालीबाट हेरेँ, सरल नेपालीबाट फल्दै फुल्दैलाई चाहिँ के भनेको रहेछ भने बच्चा बनाउँदै बनाउँदै र पृथ्वीलाई बच्चाले भर्दै जाऊ भनेको सरल नेपालीले भनेको रहेछ। तर यो बाइबलले लिटरली भनेको चाहिँ बी फ्रुटफुल भनेको चाहिँ बच्चा बनाउँदै जाऊ भनेको होइन। यदि फ्रुटफुल हुनु आशिषित हो भने अब्राम त श्रापित हो नि त, किनभने अब्रामको एउटै मात्र छोरा इसाक थियो। यो बी फ्रुटफुल भनेको चाहिँ बी प्रोडक्टिभ। के अरे? बी प्रोडक्टिभ भनेको चाहिँ उत्पादक गर्ने हुनुहोस्। सुन्दै हुनुहुन्छ? बी फ्रुटफुल मिन्स बी प्रोडक्टिभ। प्रोडक्टिभ हुनु पर्यो। हाम्रो क्रिस्चियन लाइफ चाहिँ प्रोडक्टिभ हुनु पर्यो। फ्रुटफुल मिन्स प्रोडक्टिभ। हामीले उत्पादक गर्नु सक्नु पर्यो। गरिब किन भएको? उत्पादक गर्नु नसकेर गरिब भएको। धनीले जहिले पनि उनीहरू फ्रुटफुल उनीहरूको लाइफ हुन्छ, प्रोडक्टिभ उनीहरूको लाइफ हुन्छ, त्यसैले गर्दा धनी भएर जान्छ। गरिब किन भएको? उसको जीवन फलदायक नभएर, उत्पादक गर्नु नसकेर। तपाईँलाई थाहा छ प्रभु येशूले भन्नुभयो, तिनीहरूको फलबाट चिन्नेछौ। केबाट चिन्नेछौ अरे? यु शेल नो देम बाई देयर फ्रुट्स। त्यो फ्रुट्स भनेको के हो? फलदायक प्रोडक्टिभ जीवन। क्रिस्चियन जीवन पनि प्रोडक्टिभ हुनुपर्छ। उनीहरूको फलद्वारा चिनिन्छ। यदि तपाईँको जीवनमा फल लाग्यो भने, उदाहरणको लागि आँपको रुखले के फलाउँछ? आँप फलाउँछ। सायद पत्तामा चिन्दैन होला आँपको रुखलाई, सानोमा चिन्दैन होला, तर जब फल फल्छ सबैले के भन्छ? यो आँपको रुख भन्छ। कोही मान्छेले पनि अनप्रोडक्टिभ मन पराउँदैन। हो किन भन्नुहोस् त मलाई? हो किन भन्नुहोस् त? तपाईँले फलको लागि आँपको रुख रोप्नुभयो, या तपाईँले मेवा रोप्नुभयो, या लिची रोप्नुभयो, त्यसले फल दिएन भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? काटेर तपाईँ त्यसलाई आगोमा फालिदिनुहुन्छ। हाम्रो लाइफ पनि प्रोडक्टिभ हुनुपर्छ। यदि हामीले फल दिएनौँ भने हाम्रो जीवन व्यर्थमा हुन्छ। त्यसैले गर्दा क्रिस्चियन लाइफ चाहिँ फ्रुटफुल लाइफ हो। अब हामी कसरी फ्रुटफुल हुन्छौँ? पहिलो कुरा, सबैभन्दा पहिलो फ्रुटफुल हुने चाहिँ हाम्रो जीवनमा हामी चाहिँ इम्प्लोय होइन, डिप्लोय हुनुपर्छ। फेरि म भन्छु, परमेश्वरले नि अब्रामलाई एउटा काम दिनुभयो, जुन काम चाहिँ यस्तो थियो
इम्प्लोइको रूपमा, उहाँले जागिरको रूपमा दिनु भएन। जबलाई जागिर भन्छ, तर वर्क भनेको चाहिँ काम हो। परमेश्वरले अब्राहमलाई काम दिनुभयो। परमेश्वरले अब्राहमलाई नि टेबल दिनु भएन, तर उहाँले रुख दिनुभयो। सबैले भन्नुहोस् त आमेन। अब्राहमलाई आदमलाई परमेश्वरले जुत्ता दिनु भएन, तर उहाँले काउ दिनुभयो, उहाँले जनावर दिनुभयो। त्यो द्वाराबाट उसले जुत्ता बनाओस्, काठबाट उसले फर्निचर बनाओस् भनेर परमेश्वरले काठ दिनुभयो। भने पछाडि परमेश्वरले सारा सृष्टि बनाउनु भयो, सारा ब्रह्माण्ड उहाँको हो। हामीलाई के को रूपमा उहाँले बनाउनु भएको छ? कामको रूपमा। सबैले भन्नुहोस् त काम, जागिर होइन। हामीलाई कामको रूपमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। एम्प्लोइ भनेको फर इक्जाम्पल तपाईँले जबबाट पाउनुहुन्छ, तर डिप्लोय भनेको तपाईँले जबबाट होइन, कामबाट तपाईँले आफूलाई डिप्लोय गर्न सक्नुहुन्छ। जब मान्छेले नि केही कुरामा ऊ इम्प्लोइ हुन्छ नि, उसले जागिर खान्छ नि, उसको लाइफमा कहिले पनि फ्री अफ टाइम र फ्री अफ मनी कहिले पनि हुँदैन। उनीहरू जहिले पनि केमा बस्नुपर्छ? उसको हाई पे स्लेफ, धेरै पैसा दिने एउटा नोकर जस्तो बस्नुपर्छ। जब ओकेजन आउँछ, जब क्रिसमस आउँछ, खाइ नसकिकन कुद्नुपर्छ। कारण किन? यति जबले मान्छेलाई यति क्याप्टिभमा बनाएको छ नि, यतिसम्म बनाएको छ, उनीहरूले यहाँदेखि फायर गर्यो भने जिन्दगीमा कुनै पनि काम पाउँदैनस् भन्ने बनाउँछ। मान्छेको माइन्ड त्यति धेरै तनाव बनाउँछ। तर परमेश्वरले तपाईँलाई नि जबको लागि बोलाउनु भएको छैन, परमेश्वरले तपाईँलाई वर्कको लागि बोलाउनु भएको छ। व्हाट इज मिन बाइ जब? जब भनेको यु क्यान फाइन्ड एनीवेयर, बट वर्क इज वाट यु बर्न टु बी। तपाईँ जुन कुराको लागि जन्मिनु भएको छ नि, त्यो चाहिँ तपाईँको काम हो। पास्टरको काम, परमेश्वरले मलाई एउटा वर्डको लागि बोलाउनु भएको छ, परमेश्वरको राज्यको कामको लागि मलाई बोलाउनु भएको छ। यो जागिरमा उहाँले मलाई राख्नु भएको होइन। यदि सायद मलाई जागिरमा उहाँले राख्नु भएको भए म बोल्ने थिइनँ, म बोल्न सक्ने थिएन, म एउटा बन्धनमा परे जस्तो हुन्थ्यो। मण्डली छोडेर कहिले टाप हानेर म आइल्यान्डमा जानु सायद मलाई मनपर्छ होला, कुटीमा जानु मन लाग्छ होला। तर यो मेरो लागि के हो? वर्क। आई एम बर्न टु प्रिच। मलाई परमेश्वरले प्रचार गर्नको लागि उहाँले जन्माउनु भएको, कामको लागि, यो प्रचारको कामको लागि परमेश्वरले बोलाउनु भएको। त्यसै कारणले गर्दा मलाई प्रिचिङमा मेरो कहिले रिटायरमेन्ट हुँदैन। जबसम्म मेरो लाइफ फिनिस हुँदैन तबसम्म यो काम मेरो रहिरहेको छ। तर जब भनेको के हो? रिटायरमेन्ट। तपाईँले रिटायरमेन्टको लागि वेट गर्नुहुन्छ। 40 वर्ष काम गर अनि रिटायर गर्छ। 40 वर्षको लागि रिटायरमेन्टको लागि मान्छेले यति धेरै तनाव काम गर्छ नि। अस्ति मैले तपाईँलाई भनिनँ 38 इयर्स काम गर्यो, तर काम गरे तापनि अन्तिममा 2 वर्ष मात्रै त्यो रिटायर हुनुको लागि अन्तिममा फायर गरे कम्पनीले। 38 इयर्ससम्म उसले अरूको लागि काम गरिदियो। जब भनेको चाहिँ नि, इम्प्लोइ भनेको चाहिँ तपाईँ कसैको लागि बेनिफिटिङ हुँदै हुनुहुन्छ, कसैले तपाईँबाट फाइदा उठाउँदैछ। तर यदि तपाईँले वर्क गर्नुभयो भने नि तपाईँले आफ्नो अनुग्रहलाई तिखार्दै हुनुहुन्छ। अन्तिममा फायर गरिदियो। 38 वर्ष काम त गरे नि अरूको लागि, तर आफ्नो लागि उसले केही पनि सोचेन। लाइफ अन्तिममा फिनिस भयो। परमेश्वरले हामीलाई के को लागि बोलाउनु भएको छ अरे? कामको लागि। सबैले भन्नुहोस् त, कामको लागि। सायद तपाईँलाई यो कुराले अप्ठ्यारो लाग्छ होला, तपाईँले अहिले जागिर गर्दै हुनुहुन्छ। गीतहरूमा यस्तै हामीले पहिले सुनेर आएको छ होइन? खोजी आओ के अरे सरकारी जागिर। यो जागिर भन्ने कुरोले नि, सबैलाई जागिर भन्ने कुरोले मान्छेलाई क्याप्टिभ बनाइरहेको छ। तर वर्क मेन्टालिटी हामीले राख्नुपर्छ। म त चाहन्छु मेरो विश्वासहरू इम्प्लोइ होइन, डिप्लोय होस्। क्रिएट योर ओन वर्क। आफ्नो काम क्रिएट गर्नुहोस्, देन यु विल ह्याभ फ्रिडम। तपाईँलाई सबै कुराबाट तपाईँले स्वतन्त्र पाउनुहुन्छ। यता जाउँ न भन्दा कामले अल्झाउँछ, श्रीमतीसँग भ्याकेसन जाउँ न कामले अल्झाउँछ। प्रिय, तपाईँले इम्प्लोइ भएर किन वर्षमा तपाईँले 1 महिना कुर्ने? क्रिएट योर ओन वर्क। तपाईँले आफ्नो काम गर्नुहोस् त, तपाईँको लागि 1 वर्ष भ्याकेसन पनि हुनसक्छ। हो कि नै भन्नुहोस् त? यहाँ पहिलो दोस्रो थिस्सलुनिके पुस्तकले के भन्छ? हामी यहाँ हेरौँ त। दोस्रो थिस्सलुनिके पुस्तक के भन्छ? इफ एनीवन विल नट वर्क नाइदर सेल ही इट्स। यदि कोही मान्छेले काम गर्दैन भने त्यसले के नखाओस्? माम। यहाँ वर्क भनेको छ, जब भनेको छ यहाँनिर छैन। बाइबलले यहाँ के भनेको छ? जब भनेको छ,
छैन। बाइबलले के भनेको छ? वर्क भनेको छ। जबबाट इम्प्लोइ तपाईँले गर्नुहुन्छ, जबमा तपाईँ इम्प्लोइ गर्नुहुन्छ, रिटायर हुनुहुन्छ। के हुनुहुन्छ? रिटायर। त्यहाँबाट मुक्त पाउनुहुन्छ। मुक्त पाएपछि खाना नखानु पर्यो, बाइबलले भने जस्तो। म फेरि भन्दैछु, तपाईँले जब गर्दै हुनुहुन्छ, युर इम्प्लोइ नाउ। बाइबलले भने चाहिँ काम गर्नेले के नखाओस् अरे? माम नखाओस्, भात नखाओस् भनिरहेको छ। भनेपछि जबबाट रिटायर भएपछि तपाईँले के खानु भएन। यदि खानुभयो भने बाइबलको विरुद्ध भयो। फेरि म भन्छु है, बुझ्नु भएन होला कतिजनाले, कुन कुन चाहिँ अहिले बुझेर हाँसिरहेको छ। बाइबलले के भनेको छ? इफ एनीवन विल नट वर्क नाइदर सेल ही इट। यदि त्यसले काम गर्दैन भने, यदि कसैले काम गर्दैन भने त्यसले माम नखाओस्। भनेपछि तपाईँ अहिले जब गर्दै हुनुहुन्छ, युआर इम्प्लोइ नाउ। तपाईँले के को लागि वेट गरिरहनु भएछ? 16 वर्ष यो कम्पनीमा काम गऱ्यो भने मलाई रिटायर गर्छ, हुनुहोस् 15 वर्षमा फायर भयो भने। मान्छेको आफ्नो अभिलाषा त हो, कम्पनीको अभिलाषा त हो, पुरा भयो भने तपाईँलाई स्वार्थमा तपाईँलाई खेदाउनु पनि सक्छ नि। हुनुहोस् 11th आवर सुई भन्यो भने सक्यो। भोलि छ 16 वर्ष, आज नै 15 वर्ष 11 महिनामा तपाईँलाई गरिदियो भने सोच्नुहोस् त आफै नै। त्यो दिनदेखि तपाईँले माम खानु भएन नि त। परमेश्वरले हामीलाई जबको लागि बोलाउनु भएको छैन। मण्डली, यु कल टु वर्क। तपाईँलाई वर्कको लागि बोलाउनु भएको छ। तपाईँसँग त्यो पोटेन्सियल, अनुग्रह छ, आफ्नो वर्क क्रिएट गर्नुहोस् त। तपाईँसँग डिफ्रेन्ट अनुग्रह छ नि, एउटै छैन, सबैसँग डिफ्रेन्ट अनुग्रह छ। तपाईँलाई परमेश्वरले डिफ्रेन्ट वरदान, युआर सो गिफ्टेड। परमेश्वरले तपाईँलाई इनबर्न ट्यालेन्ट दिनुभएको छ। क्रिएट योर ओन वर्क। आफ्नो काम तपाईँले गर्नुहोस् त। अनि परमेश्वरले तपाईँलाई ब्लेस, अब्राहमलाई परमेश्वरले आशिष दिनुभयो, अनि आशिष दिएर त्यो आशिषित हुनेछ। यो कल टु बी ब्लेसिङ, नट ओन्ली ब्लेस्ड। हाम्रो विश्वासी जीवन नि आशिष मात्र होइन, आशिष हुनुपर्छ। हामीमा भएको कचौरा भरेर पोखिनुपर्छ, अरूले खानुपर्छ। के तपाईँको जीवनबाट अरूले खाइरहेको छ? विडम्बना, दुःख लाग्छ प्रिय। अन्य जातिले जब क्रिएट गरेर विश्वासीले उनीहरूको पोखेको खाइरहेछ, तर तपाईँलाई नि परमेश्वरले भरेर पोखाएको। तपाईँको कामले अरू आशिष हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको कामले चाहिँ अरू आशिषित हुनुपर्छ। स्टिभ जब जसले एप्पल कम्पनी निकाल्यो, द्याट इज हिज वर्क। उसको काम हो, त्यो उहाँ इम्प्लोइ होइन। बिल गेट माइक्रोसफ्ट बनायो, द्याट इज हिज वर्क, त्यो उसको काम हो। सी, ऊ कति फ्रिडम छ। जो मान्छेले जब गर्छ नि, जहिले पनि उनीहरूको जीवनमा म बन्धन देखिरहेको हुन्छु। बन्धन डिप्लोय हुनुहोस् तपाईँले। तपाईँको डिप्लोय मिन्स तपाईँको अनुग्रहलाई त्यो कामले दिखारी बस्छ। न त इम्प्लोय, युवर इम्प्लोय अहिले ठिकै छ, चिन्ता नमान्नुहोस्। परमेश्वरसँग प्रार्थना गर्नुहोस्, लर्ड मेक मी अ सेल्फ इम्प्लोय। सेल्फ इम्प्लोय तपाईँ हुनुहोस्। इम्प्लोय गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, द्याट्स ओके। हामीले कसैको लागि काम गर्नुपर्छ। केही दिनसम्म हामीले जागिरा, सरकारी जागिरा ल खानुहोस् जागिरा, तर प्लिज त्यो जागिरको मात्रै भरोसा नगर्नुहोस्। किनभने यदि तपाईँ हेर्नुहोस् है, जब तपाईँ नि जबबाट मुक्त हुनुहुन्छ नि, जब इम्प्लोइदेखि तपाईँ मुक्त हुनुहुन्छ नि, त्यस पछाडि तपाईँले सेल्फ इम्प्लोइ हुनुहुन्छ। आफ्नो लागि तपाईँले काम गर्नुहुन्छ। जो मान्छेले आफ्नो लागि काम गर्छ नि, ऊ कति एभाइलेबल हुन्छ। कतिजना फ्लेक्सिबल टाइम चाहिन्छ। सबैलाई हो किन काममा मेरो खुसी जानु पाए हुन्थ्यो, सबैलाई हुन्छ कि भन्नुहोस् न। यति बजी उठेर त्यहाँ साथीसँग भेटेर, श्रीमतीसँग घुमेर यति बजी जानु पाए हुन्थ्यो, सबैलाई हुन्छ। हुन्छ कि भन्नुहोस् त, सबैलाई हुन्छ। त्यो हुनुको लागि हामीले के गर्नु पर्यो? सेल्फ इम्प्लोइ हुनु पर्यो। जब तपाईँ सेल्फ इम्प्लोइ हुनुहुन्छ नि, सेल्फ इम्प्लोइ गर्ने मान्छेको एसेटहरू डिफ्रेन्ट हुन्छ, धेरै जग्गामा हुन्छ। एसेट मिन्स आय स्रोत, जुन कुराले तपाईँको गोजीमा पैसा लाउँछ नि, त्यसलाई एसेट। लायबिलिटी भनेको तपाईँको गोजीबाट पैसा लाग्छ, त्यसलाई लायबिलिटी भन्छ। तर इम्प्लोइको धेरै लायबिलिटी हुन्छ। एउटा हुन्छ आउने स्रोत होइन,
अनि जाने स्रोतहरू त यति धेरै दुलो हुन्छ, यति धेरै दुलो हुन्छ। तर जो मान्छे सेल्फ इम्प्लोय हुन्छ, सेल्फ इम्प्लोयको तपाईँले याद गर्नुहोस्, उसको आउने बाटोहरू धेरै उसले बनाइसकेको हुन्छ अगाडि नै, अनि उसको जाने बाटो पनि त्यति नै भए तापनि आउने बाटो धेर भएको कारणले गर्दा उनीहरू जहिले धनवान भइबस्छ, उनीहरूको जीवनमा धन सम्पत्ति रहिरहन्छ। मैले तपाईँलाई के भन्दैछु, तपाईँले वर्क गर्नुहोस्, आफ्नो अनुग्रह के छ, कम्फर्ट जोनमा नबसिराख्नुहोस् जुन कुरा तपाईँलाई मार्छ। पहिलो के अरे, बी फ्रुटफुल मिन्स बी प्रोडक्टिभ। प्रोडक्टिभ कसरी हुन्छौ? बाई योर वर्क। तपाईँको कामबाट तपाईँ प्रोडक्टिभ हुनुहुन्छ। इम्प्लोय गर्नुहोस् न, तपाईँको दिमाग डल हुन्छ। यहाँनिर साबुन लायो, कोलगेट लायो, साबुन लायो, कोलगेट लायो, दिमागको त्यही हो, साबुन लायो, कोलगेट लायो, साबुन वेयर हाउसमा साबुन लायो, कोलगेट लायो, होइन त्यति मात्रै हुन्छ दिमाग। तर यदि तपाईँले आफ्नो लागि काम गर्नुहोस् न, दिमाग यति धेरै सार्पमा काम गर्नु थाल्छ नि, तपाईँलाई सबै कुरो तपाईँले सोच्नु सक्नुहुन्छ, छिटो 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 सोच्नु सक्नुहुन्छ। यो दिमाग किन हाम्रो डल भएको? हामीलाई लाग्छ यहाँदेखि दुनियाँ केही पनि छैन जस्तो लाग्छ। कोही कोही केटाकेटीले त्यस्तै हुन्छ, उसले मलाई छोड्यो भन्ने चाहिँ आदम र हव्वा जस्तै। अनि कसै त्यस्तै हुन्छ, काममा यति एडिक्ट भएको हुन्छ, त्यो जागिरले मलाई छोड्यो भने चाहिँ मेरो जिन्दगी बर्बाद भन्ने सोच्छ। परमेश्वरले तपाईँलाई जागिरको लागि बोलाउनु भएको छैन प्रिय। परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको छ? कामको लागि। काम भनेको वेयरहाउसको काम होइन, त्यो जागिर हो तपाईँको। त्यसले जहिले पनि तपाईँलाई फायर गर्न सक्छ, तर तपाईँको आफ्नो वर्कमा नि तपाईँलाई कसले पनि फायर गर्न सक्दैन। परमेश्वरले पनि तपाईँलाई फायर गर्नुहुन्न, किनभने त्यही कामको लागि तपाईँलाई बोलाउनु भएको। किनभने त्यो काम बिना परमेश्वरको संसारमा काम अधुरो हुन्छ। द्याट इज वाइ हि चुज यु। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। धेरै कुराहरू काम छ प्रिय। तपाईँलाई जुन कुरा मिठो कुरा तपाईँभित्र आउँछ नि, त्यो तपाईँको काम हो। त्यो काममा लागिराख्नुहोस् न, लागिराख्नुहोस् न। नेक्स्ट, बी फ्रुटफुल एन्ड बी मल्टिप्लाई। मल्टिप्लाई मिन्स रिप्रोड्युस वाट यु प्रोड्युस। मल्टिप्लाई मिन्स भन्नुहोस् न, रिप्रोड्युस वाट यु प्रोड्युस। फेरि भन्नुहोस् न, रिप्रोड्युस वाट यु प्रोड्युस। जुन कुरा तपाईँले उत्पादन गर्नुभएको छ त्यो कुरालाई पुनः उत्पादन गर्नुहोस्। संसारमा नि कुनै पनि यस्तो धर्मग्रन्थ छैन, एउटा किताब छैन जसले चाहिँ मान्छेलाई एउटा बुद्धिको बाटो सिकाउने। पछि पछि किताबहरू निस्क्यो, कसरी भन्दाखेरि सबै सत्यता मान्छेले बाइबलमा चाल पायो। तर सबै सत्यता सबै बाइबलमा रहेको छ, हामीले कुनै धर्ममा हामी पाउँदैनौँ, मात्र हामीले बाइबलमा पाउँछौँ। तपाईँलाई थाहा छ केएफसीमा एउटा बर्गर पाउँछ, या तपाईँले क्रिस्पी तपाईँले के अरे लेग्स एन्ड विङ्सहरू पाउनुहुन्छ। म्याकडोनल्डमा तपाईँले बिग म्याक पाउनुहुन्छ, म्याक चिकन पाउनुहुन्छ, होइन। उनीहरूले के गर्छ, पहिले एउटा बिग म्याक बनाउँछ, के गर्छ, बिग म्याक उसले प्रोड्युस गर्छ, अनि बिग म्याकलाई फेरि त्यही बिग म्याक रिप्रोड्युस गर्छ, पुनः उत्पादन गर्छ। संसारमा मोर देन 30 बिलियन बिग म्याक एकै दिनमा रिप्रोड्युस गर्छ। आज दुःखको कुरा के छ भने नि, बरुभन्दा बिजनेस वर्ल्डमा बाइबलको कुरा सबै कुरा प्रयोग गर्यो, तर आज मण्डलीमा त्यो बुद्धि प्रयोगै गरेन। त्यसैले गर्दा आज मिक्की माउस भन्दा गरिब छ मण्डली। मण्डली गरिब छ। मण्डली बनाउनु 5 लाख मात्रै अरे, प्रार्थना गरेको कति भयो? 5 वर्ष भयो, आसन बनेको छैन। हुँदैन प्रिया, बाइबलले जे कुरा भनेको छ त्यो हामीले प्रयोग गर्नुपर्छ। मल्टिप्लाई, रिप्रोड्युस वाट यु आर प्रोड्युस। त्यो कुरा तपाईँले फेरि पनि प्रोड्युस गर्नुहोस्। उदाहरणको लागि तपाईँले के बेच्दै हुनुहुन्छ? तपाईँको होटेलमा ल नेपाली भाषामा साधारण समोसा, के तपाईँले एउटा मात्रै समोसा बनाउनुहुन्छ? बनाउनुहुन्न नि, तर तपाईँले समोसा बनाउनुहुन्छ, होइन हो किन भन्नुहोस् त? तपाईँले मोमो बनाउनुहुन्छ, एउटा मोमो बनाउनुहुन्छ। तपाईँले के गर्नुभयो? युआर मल्टिप्लाइङ इट। तपाईँले मल्टिप्लाई गरिराख्नु भएको छ त्यसलाई।
जब मल्टिप्लाई गर्नुहुन्छ त्यो वृद्धि भएर जान्छ अनि वृद्धि भए पछाडि त्यसले तपाईँलाई प्रफिट दिन्छ। एमेन। त्यसले तपाईँलाई प्रफिट दिन्छ। उदाहरणको लागि स्टार बक्समा मैले एकजना लगेको, एकजना होइन दुईजना होला सायद, अनि कफी के खाने भनेको स्टार बक्स खाने रे भन्यो। आम्बो, एकजना नेपाली गएर म्याकडोनल्डमा क्यान आई ह्याभ वान म्याकडोनल्ड भन्छ अरे। सरी सर, वी हेभ ओन्ली वान म्याकडोनल्ड भन्छ अरे। फेरि उताबाट चाहिँ प्लिज क्यान आई ह्याभ वान भन्छ अरे। म्याकडोनल्ड पुरै माग्छ अरे क्या। अनि स्टार बक्सले स्यालाटे बनाउँछ होइन, स्यालाटे। अनि त्यहाँदेखि म त बिर्सिन्छु ल पास्टर भयो अरे। बिर्सिनु पर्दैन, तपाईँ घरमा लाटा छ होइन भने लाटा छ। हो लाटा सम्झिनुहोस्, के खान्छ लाटाले खान्छ हो भनेपछि अलिकति वेस्टर्न फ्लेभरले भन्नुहोस्, स्यालाटे भन्नुहोस् त, बुझ्छ भनेको। अनि फेरि उसले भन्यो स्यालाटे गरेर ठ्याक्कै बुझिहाल्यो। आफ्नो स्ट्यान्डर्ड बढाउनुको लागि कफी पनि खानुपर्छ है प्रिय। आमेन। उसलाई बानी चाहिने खानुहोस्, आजदेखि अरे स्टार बक्स गरेर नमाग्नुहोस्, फेरि स्यालाटे गर्नुहोस्, उसले बुझिहाल्छ। उसले त्यो जुनै पनि कम्पनीले बाइबलको स्ट्राटेजी प्रयोग गर्छ, सबै कम्पनीले बाइबलको स्ट्राटेजी। अनि नेक्स्ट भनेको के हो? फिल द अर्थ भनेको रिप्लेनिस मिन भने त्यो भनेको चाहिँ के भने त्यसलाई के गर्ने? त्यसलाई चाहिँ रिप्लेनिस भनेको डिस्ट्रिब्युट। के अरे? डिस्ट्रिब्युट। भन्नुहोस् न, रिप्लेनिस मिन्स, भन्नुहोस् न, रिप्लेनिस मिन्स डिस्ट्रिब्युट। त्यो भनेको चाहिँ के गर्नु? के भन्छ डिस्ट्रिब्युटलाई? के भन्छ त्यसलाई चाहिँ? के गर्नु? वितरण। या वितरण। के गर्नु त्यसलाई? वितरण गर्नु। डिस्ट्रिब्युट भनेको के गर्नु रे? वितरण गर्नु। तपाईँले मल्टिप्लाई गर्नुभयो, फर इक्जाम्पल समासा तपाईँले मल्टिप्लाई गर्नुभयो, रिप्रोड्युस वाट यु ह्याभ प्रोड्युस तपाईँले गर्नुभयो। तर जबसम्म तपाईँले त्यसलाई वितरण गर्नुहुन्न नि, तपाईँ जहिले पनि लसमा जानुहुन्छ। अर्को साधारण भाषाबाट, बिजनेस भाषाबाट, फ्रेन्चाइजिङ। म्याकडोनल्ड किन धनी छ? कोलम्बसमा त म्याकडोनल्ड खोलेको छैन, प्लिज फ्रेन्चाइज गरेको छ, उनीहरूले वितरण गरेको छ। केएफसीले नेपालमा पनि केएफसी छ, जे छ नि केएफसीमा उसले रिप्रोड्युस गरेको छ नि, मल्टिप्लाई गरेको छ नि। पहिले उनीहरू फ्रुटफुल भयो, उनीहरूले काम गर्यो, केएफसी उनीहरूले खोल्यो, उनीहरूको आफ्नो अनुग्रहमा उनीहरूले काम गर्यो। त्यस पछाडि उनीहरूले के गर्यो? मल्टिप्लाई गर्यो। उनीहरूले बर्गर, क्रिस्पी चिकन उनीहरूले बनायो, म्याकडोनल्डले बिग म्याक बनायो, उनीहरूले मल्टिप्लाई गर्यो। त्यस पछाडि उनीहरूले के गर्यो? रिप्लेनिस गर्यो, फ्रेन्चाइज गर्यो उनीहरूले चारै ठाउँ। तपाईँले केएफसी यहाँ खानुहोस् न, ठ्याक्कै केएफसी त्यस्तै त्यहाँ पाउनुहुन्छ, उनीहरूको आफ्नै प्रोडक्ट हुन्छ। म्याकडोनल्ड तपाईँले इन्डियामा पनि त्यही पाउनुहुन्छ, तपाईँले चाइनामा त्यही पाउनुहुन्छ, क्यानाडा जानुहोस्, मेक्सिको जानुहोस्, हरेक जग्गामा एउटै हुन्छ। उनीहरूले के गर्यो? वितरण गर्यो। तपाईँको जे कुरा तपाईँमा अनुग्रह छ, तपाईँले काम गर्नुभएको छ, त्यो कुरा त्यत्तिकै नराख्नुहोस्। तपाईँको कुखुराको फार्म छ, बाख्राको फार्म छ, यति भयो, गोर्खामा भयो होइन, लङजुङमा भयो, अमेरिकामा भयो होइन। किनभने जुन कुरा तपाईँले एउटा काम गरिराख्नु भएको छ, कामले काम सिकाउँछ, अरू काम गर्नुको लागि सजिलो हुन्छ। म तपाईँलाई एभ्री टाइम भन्छु नि, प्लिज डोन्ट सेटल फर द लेस। प्रभु यति कुखुरा पालन भयो होइन, बाइबलको फर्मुला प्रयोग गर्नुहोस्। यु नेभर गो इन्टु लस। तपाईँ लसमा कहिले जानुहुन्न। त्यसलाई तपाईँले वितरण, डिस्ट्रिब्युट गर्नुहोस् सबै ठाउँमा। खोल्नुहोस्, टक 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 खोलेर आफू टक्क बिचमा बस्नुहोस् त। काम गर्नु पहिले एउटा गाह्रो हुन्छ, तर कामले काम सिकाएको कारणले गर्दाखेरि त्यतिखेर तपाईँको दिमाग खान्छ, बुद्धि लाउनु पऱ्यो, कता कता कुराहरू सोर्सहरू खोज्नु पऱ्यो, के कुरा कोही बेला मर्छ, के हुन्छ, घाटा हुन्छ। तर कामले काम सिकाएको कारणले गर्दा तपाईँ एक्सपर्ट हुनुहुन्छ। एक्सेलेन्सी हेज नो बााउन्ड्री, यु क्यान गो एज मच एज यु क्यान। तपाईँ जति पनि टाढा जान सक्नुहुन्छ। कहिले पनि ठप्प नबस्नुहोस्। जबसम्म वृद्ध भइ बस्नुहुन्छ नि, तबसम्म काम गरिराख्नुहोस्। किनभने काम नगर्नेले माम नखास भनेको छ। वृद्धसम्म बाँच्नको लागि माम खानु पर्यो। आमेन। त्यसैले गर्दाखेरि के गर्नु पर्यो? त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो। के गर्नु पर्यो रे? डिस्ट्रिब्युट गर्नु पर्यो।
एउटा मात्रै खोलेर काम छैन। कतिवटा चर्चेसहरू छ नि, सो स्ट्रङ चर्चेस छ। सेल्भेसन आर्मी भन्ने चर्च एकदम स्ट्रङ छ। कारण किन? उनीहरूले पनि डिस्ट्रिब्युट गरेको छ आफ्नो चर्चहरू। धेरै ठाउँ उनीहरूले त्यो चर्चलाई खोलेको छ। सो पावरफुल हुन्छ। एमेन। सो पावरफुल हुन्छ। अनि नेक्स्ट भनेको चार नम्बरमा के आउँछ? सबड्यू मिन्स टु कन्ट्रोल अन इट। त्यसलाई हामीले कन्ट्रोल गर्ने, त्यसलाई हामी गभर्न गर्ने। उदाहरणको लागि ल तपाईँले एउटा होटल खोल्नुभयो, डिफ्रेन्ट ठाउँमा होटल खोल्नुभयो। तपाईँको होटलमा त कुहिएको सामान बेच्नुहुन्न नि, हो किन भन्नुहोस् त? यु क्यान कन्ट्रोल अन इट। तपाईँसँग कन्ट्रोल छ, किनभने त्योसँग तपाईँसँग पावर छ। ल यो चर्चमा आएर कुनै पनि मान्छेले कन्ट्रोल गर्नु सक्छ? सक्दैन। आई हेभ कन्ट्रोल अन इट। मसँग कन्ट्रोल छ। यो मण्डलीमा आएर कसैले फौदरी गरोस् त, लफडा गरोस्, झगडा गरोस् भनेको नमानोस् त, ऊ यहाँ एक्जिट छ, चल भाइ भनेर पठाइदिन्छु। होइन, चल भाइ सीताराम भन्ने हामी पठाइदिन्छु। किनभने आई हेभ कन्ट्रोल अन इट। मसँग, किनभने परमेश्वरको काम मैले गरेको, अनि काम गरेर मैले के गरेँ? यसलाई मल्टिप्लाई गरेँ, हो किन भन्नुहोस् त? अनि यसलाई मैले नेक्स्ट के हो? मल्टिप्लाई एन्ड देन रिप्लेनिस मैले गरेँ। अनि मैले यसलाई सबड्यू गर्नु पऱ्यो। मिन्स आई हेभ कन्ट्रोल अन इट। यदि मसँग त्यो परमेश्वरको वर्क थिएन भने म यसलाई सबड्यू गर्न सक्दैन। अनि यहाँ वर्सिप लिडरले आएर संसार गीत पनि गाउन सक्छ नि, हो किन? हो नसकेन भन्नुहोस् त? यहाँ आएर मान्छेले लापरवाही पनि गर्न सक्छ नि। तपाईँको बिजनेस छ, त्यो तपाईँको सेक्टर हो। म चाहिँ धर्म कर्मको पास्टर भएँ उदाहरणको लागि, तर म होइन। यो कम्पनीमा काम गर्ने मानिसहरूले टाउको ढाकेर आउनुपर्छ, किनभने बाइबलमा टाउको ढाकेको छ भन्दा हुन्छ? उसको कन्ट्रोल लाग्छ? लाग्दैन। जो छ नि त्यहाँको सिओ, उसको कन्ट्रोल लाग्छ, हो किन भन्नुहोस् त? तपाईँ आफ्नो ठाउँमा तपाईँ बोस हुनुहुन्छ, तपाईँले गभर्न गर्नुपर्छ। तपाईँको हस्पिटल होस् त, छोरी सरी त भोलिको दिन हस्पिटल खोल्नु, अनुग्रह त्यो माग्नु प्रभु यीशुलाई। डोन्ट सेटल फर द लेस। सानो कुरा हामीले सोच्यो भने हाम्रो जिन्दगी सधैँ सानो हुन्छ। ठुलो क्लिनिकहरू धेरै खोल्नु त, त्यहाँ लफडा हुन्छ? हुँदैन नि। त्यहाँ अबोर्सनको कुराहरू हुन्छ? हुँदैन नि, हो किन भन्नुहोस् त? कोही मान्छे आएर होइन हामीले यस्तो फौदरी गरौँ भन्दा पाउँदैन नि। यु गट टु कन्ट्रोल ओभर द्याट। तपाईँले मार्केट प्लेसमा कन्ट्रोल गर्नुपर्छ। तपाईँसँग अनुग्रह छ प्रिय। के तपाईँ राज्य गर्न चाहनुहुन्छ? डु यु वान्ट टु डोमिनेट? के तपाईँ राज्य गर्न चाहनुहुन्छ? तपाईँले 4वटा स्ट्राटेजी प्रयोग गर्नुहोस् बाइबलको। फर्स्ट, बी फ्रुटफुल, बी प्रोडक्टिभ। नेक्स्ट, multiply, reproduce what you have produced. Third, replenish, means distribute it. And fourth, subdue, have control on it. त्यो कुरामा तपाईँले अधिकार जमाउनुहोस्। हामी अगाडि जाउँ त फेरि। ठिकै छ, जेनेसिस 1:28 हामी नेपालीबाट हेरौँ त। यहाँ अन्तिममा के भनेको छ? अधिकार गरा भनेको छ। के रे? सबैले भन्नुहोस् त, अधिकार गरा। परमेश्वरले तपाईँलाई अधिकारको लागि बोलाउनु भएको छ। यो मण्डलीमा कसको अधिकार छ? मेरो अधिकार छ, हो किन भन्नुहोस् त? सबैले अधिकार खोज्यो भने फेरि यहाँ हुमन अधिकार भन्ने खोज्छ। तपाईँले आफ्नो ठाउँमा तपाईँले काम गर्नुहोस् त। म मेरो मण्डली चाहन्छु फाइनेन्सियल फ्रिडम। फर्स्टमा फाइनेन्सियल फ्रिडम। यदि यो चर्चमा सबै फाइनेन्सियल फ्रिडम छ भने कति धेरै सजिलो हुन्छ मलाई पनि सेवकाई गर्नु। सुसमाचार सुनाउनु ल जाउँ न नेपाल भन्यो भने सरसट्टै ब्याग कसेर जेटमा जाने हो। फाइनेन्सियल फ्रिडम, द्याट इज सो ब्लेसिङ। कतिजना सुसमाचार सुनाउनु मनपर्छ ल भन्नुहोस् त? नसुनेको ठाउँमा गएर सुसमाचार सुनाउनु कतिजनालाई मनपर्छ? सबैलाई मनपर्छ नि। यु हेभ हार्ट फर द्याट लस्ट सोल। तपाईँको त्यो मरेको आत्माहरूको लागि तपाईँको हृदय छ, तर तपाईँलाई केले बन्धन पारेको छ? फेवाले। राम्रो सोच्नु त, केले रे? फेवाले। राई भाषाबाट फेवा भने के हो? पैसा हो। फेवा मान्टु दिमुमा, पैसै छैन के गर्ने भनेको राई भाषाबाट। अनि होइन मम्मी मैले सही बोलेँ? सही बोलेँ ल, इन्टरप्रेट गर्नुहोस् है। केले तपाईँलाई बन्धन पारेको छ? पैसाले। तपाईँलाई भ्याकेसन तपाईँको श्रीमतीसँग जानु मन परेको छ, पृथ्वी जानु मन परेको छ, केले रोकेको छ? फेवाले। केले रोकेको छ? फेवाले। तर यदि तपाईँसँग फाइनेन्सियल फ्रिडम छ भने यु क्यान इन्जोय योर लाइफ।
परमेश्वरले हामीलाई त्यो प्रशस्तको लागि बोलाउनु भएको छ। यदि यो आज यति नै म बोल्छु आज, यदि यो चारवटा कुरा तपाईँले आफ्नो लाइफमा प्रयोग गर्नुहोस् न, you'll find your life different. So different तपाईँले पाउनुहुन्छ। मलाई फेरि प्रश्न नगर्नुहोस्, अस्ति मैले तपाईँलाई उत्तर दिइरहेको छु, त्यो पापी र धर्मी कुरा नगर्नुहोस्। फेरि मलाई अगाडिको वचन सुन्नुहोस्, कतिजना सुन्नुभएको छैन। म चाहन्छु मेरो हृदयभित्र एउटा चित्कार छ, प्रभु जबसम्म म संसार छाडेर जाँदिनँ नि, बाइबलले के भनेको छ, द डेज अफ हेभेन अन द अर्थ म विश्वासीको जीवनमा देख्न पाऊँ। म पनि तपाईँ सँगसँगै गइरहेको छु, म लर्निङ गरिरहेको छु, म एक्सपर्ट होइन, म लर्निङ गरिरहेको छु। लर्निङ गर्दा गर्दै मैले एप्लाई गरिरहेको छु। एन्ड आई वान्ट यु टु एप्लाई। म पनि तपाईँले एप्लाई गरेको चाहन्छु। जानते त सबै मान्थे कौन है अरे, फेरि यो फर्स्ट मेरो हिन्दी डायलग हो। फेरि तपाईँले मानेर अब होइन पास्टर बो कुखुरा नहुनुहोस्, फेरि कुखुरा जस्तो होइन। अब हामीले काम गर्ने हो। आमेन। आफ्नो काम गर्ने, खोज्नुहोस् भित्रको अनुग्रह। त्यत्तिकै नबस्नुहोस्, बसेको हुन्छ। गर्नुपर्छ, स्वाटै तपाईँले गर्नुहोस्। एक पाइला मात्र अगाडि बढ्नुहोस् त परमेश्वर तपाईँको लागि हजारौँ पाइला उहाँले ठिक पार्नुहुन्छ, रेडी पार्नुहुन्छ। फेरि त्यस्तै मान्छेसँग तपाईँको भेट हुन्छ प्रिय। फेरि त्यस छक्का लाग्छ। कसरी भन्दाखेरि किनभने तपाईँलाई त्यो आशिषको बारे तपाईँले सोच्नै भएन। म आलोचना गर्नु मन लाग्यो त्यसको बारेमा, कसलाई भनौँ भयो भने त्यस्तै मान्छे भेटाउनुहुन्छ। लु भन भन्ने मान्छे भेटाउनुहुन्छ। मलाई कसले भन्दैन, कसले त्यो गुनासा सुनाउँदैन, मलाई कसले आलोचना सुनाउँदैन, किनभने मेरो त्यो सेक्टर मेरो होइन। मेरो सेक्टर अर्कै, मेरो ब्लेसिङको सेक्टर हो। सुन्ने मेरो टाइम छैन। मलाई कतिले के भन्यो भने यो कुरा छोडिदेऊ है, यो कुरा मेरो यता होइन, मेरो यता हो बाटो भन्छु। त्यता जान्छु, त्यस्तै मान्छे भेट्छु, त्यस्तै मान्छे मेरो भिजनको मान्छेहरू भेट्छु। म त अब मान्छेहरूदेखि धेरै टाढो भइरहेको छु, तपाईँहरूदेखि होइन। तर यदि तपाईँसँग भिजन छैन, म तपाईँसँग टाढो हुन्छु फेरि। तर तपाईँ पनि आफ्नो काममा भिजन बोकेर जानुहोस् न। वाउ, एमेन। प्रभु ईश्वरलाई अनुग्रह माग्नुहोस् एभ्री टाइम। उहाँको अनुग्रह तपाईँको लागि पर्याप्त छ। प्रभु मेरो यो काम छ, मलाई अनुग्रह गर्नुहोस्। मान्छेहरू तपाईँलाई जुटाइदिनुहोस्। म सबै कुराले तपाईँको महिमा गर्नेछु, तपाईँको राज्य वृद्धि गर्नेछु। हम्बल योरसेल्फ। परमेश्वरले तपाईँलाई ग्रेस एड गर्नुहुन्छ। आमेन। त्यसै कारणले तपाईँको लाइफ फर्स्ट परोस्, एभ्री एरियामा होलिस्टिक होस्। प्रेज द लर्ड। आउनुहोस् हामी प्रभु ईश्वरलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस।